नमस्कार साथीहरू, नेपाल स्टक गाइड च्यानलमा स्वागत छ। नेपालको सेयर बजारमा चाहिँ अहिले नयाँ प्रविधिको प्रयोग बढ्दो छ। पुराना नयाँ गरी धेरै ब्रोकरहरूले अहिले पुरानो टिएमएसको साटो नयाँ आधुनिक र फास्ट काम गर्ने ट्रेड सफ्टवेयर प्रयोगमा ल्याएका छन्। धेरैजना लगानीकर्ताहरू चाहिँ यो नयाँ फिचर देख्दा अलमलमा पर्नु भएको, त्यस्तै चलाउँदाखेरि पनि एकदमै सीमित फिचरहरू मात्र चलाउने गरेको र चलाउँदा कन्फ्युजन हुने गरेको भन्ने सुनिन्छ र धेरैजनाको क्वेरिज पनि रहेको छ। यस विषयमा मलाई धेरै साथीहरूले सोध्नु पनि गर्नुभएको छ। सबैजनालाई बुझ्न चलाउन सहज होस् भन्ने हेतुले म आज यस विषयमा भिडियोमा तपाईँहरूलाई यो नयाँ ट्रेड टिएमएसको सुविधाहरू र यसलाई कसरी सजिलै चलाउने भन्ने कुरा स्टेप बाई स्टेप बुझाउने कोसिस गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ओके, ल सुरु गरौँ। फर्स्टमा तपाईँले आफ्नो ब्रोकरको वेबसाइटमा जानुहोस्। जस्तै मेरो चाहिँ 25 हो। त्यसमा गइसकेपछि कतै तपाईँहरूको यो मेन होम स्क्रिनमा चाहिँ टिएमएस लगइन भनेर हुन्छ। त्यो टिएमएस लगइन लेखेकोमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिसकेपछि यदि तपाईँको ब्रोकरले ट्रेड भन्ने यो टिएमएस सिस्टम युज गर्छ भने चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँलाई ब्रोकरले दिएको तपाईँको युजर नेम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर मेरो युजर नेम मैले यहाँनिर राखेँ। त्यस्तै गरी पासवर्ड म यहाँ हाल्न गइरहेछु। यसरी युजर नेम र पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गरिदिनुहोस्। फेरि अब हामी फर्स्टमै लगइन गरिसकेपछि आउने स्क्रिन चाहिँ यो भयो। अब यसरी आइसकेपछि चाहिँ यसमा चाहिँ के हुन्छ भनेर हेर्दाखेरि चाहिँ यहाँ सर्च भनेर हुन्छ। फर्स्टमा यो सर्च भने चाहिँ कुनै कम्पनीको बारेमा तपाईँले सर्च गर्नु पऱ्यो भने सिधै यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै अघि हामीले उदाहरणको लागि JBBL भनेर चुज गरेको थियौँ। यो चाहिँ मैले क्लिक गरेँ। अब यसको बारेमा ज्योति विकास ब्याङ्कको बारेमा यहाँ डिटेलमा देखाउँछ। यसले यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ। सेक्युरिटी JBBL लास्ट प्राइस कतिमा कारोबार भयो, क्वान्टिटी कति कारोबार भयो, कति रुपियाँले चेन्ज भयो, कति पर्सेन्टले चेन्ज भयो, बाइङ सेलिङ सिधै तपाईँ यहाँ बी भनेको बाई र एस भनेको सेल। त्यसपछि यहाँनिर तपाईँको ब्रोकरको कम्पनीको लोगो आइरहेको हुन्छ। त्यसपछि यहाँनिर जुन यो टाइम आइरहेको छ यसमा चाहिँ तपाईँको मार्केट क्लोज भएको बेलामा यो रातोले इन्डिकेट गरिरहेको हुन्छ नि। मार्केट ओपन भएको टाइममा चाहिँ ग्रिन सिग्नलले इन्डिकेट गरिरहेको हुन्छ। त्यसपछि अकाउन्ट भनेको छ। यसमा चाहिँ तपाईँको अकाउन्टको डिटेल देखाइरहेको हुन्छ। त्यसपछि यो टिएमएस एडभान्स टिएमएस भन्ने छ। यसमा अहिले पछि हामी जान्छौँ। त्यसपछि यो बाई सेल भनेर छ। यो बाइङ र सेलिङ गर्नको लागि हो। यसमा नि अहिले म पछि आउँछु। त्यसपछि यो थिम भनेर छ। यो थिम भनेको चाहिँ तपाईँले अहिले यो जुन यसको इन्टरफेस व्हाइट कलरको देखिरहनु भएको छ। यसैमा तपाईँले क्लिक गर्नुभयो भने यो ब्ल्याक पनि हुन्छ। यसैमा क्लिक गऱ्यो भने व्हाइट पनि हुन्छ। व्हाइट वा ब्ल्याक तपाईँलाई कुनमा कम्फर्ट हुन्छ चलाउन त्यो यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यता क्लिक गरेर पनि हुन्छ, यताबाट क्लिक गर्दा पनि हुन्छ। त्यसपछि तपाईँको यो युजर यहाँनिर देखिरहेको हुन्छ। त्यसपछि यसको तलपट्टि इन्फर्मेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ। भने यहाँनिर सब इन्डेक्सहरू, यहाँ माथि चाहिँ इन्डेक्स हुन्छ भने यहाँ चाहिँ सब इन्डेक्सहरू जस्तै ब्याङ्किङ सब इन्डेक्स, डेभलपमेन्ट, फाइनेन्स, होटल सबको सब इन्डेक्सहरूको चाहिँ कति अङ्कमा पुगेको छ, कति अङ्कले घटी बढी भयो भन्ने इन्फर्मेसन यहाँबाट हेर्न सक्नुहुन्छ। अब त्यसपछि यो साइडमा हेर्न सक्नुहुन्छ। यो मार्केट समरी भनेर छ। यो मार्केट समरीमा चाहिँ टोटल टर्नओभर कति भयो, भोल्युम कति कारोबार भयो, त्यस्तै ट्रेड्स कति भयो, स्क्रिप्ट्स कतिवटाको भयो होइन, पोजिटिभ कतिवटा स्क्रिप्ट चाहिँ पोजिटिभ भयो, कतिवटा चाहिँ नेगेटिभ भयो, अर्थात् कतिवटा स्क्रिप्ट चाहिँ बढ्यो, कतिवटा स्क्रिप्ट चाहिँ घट्यो, वा कतिवटा चाहिँ घटबड केही पनि भएन भन्ने कुरा यहाँबाट इन्फर्मेसन पाउन सक्छौँ। त्यस्तै यो अकाउन्ट समरी भने चाहिँ अकाउन्ट समरी भनेको चाहिँ तपाईँले कोल्याट्रल जम्मा गरेर रहेको क्यास कति छ त्यो यहाँनिर देखिन्छ भने नन क्यास कोल्याट्रल भनेको चाहिँ यदि तपाईँलाई ब्रोकरले राखिदिएको कोल्याट्रल छ भने त्यो चाहिँ यहाँ देखिने हुन्छ। भने यो बाइङ पावर भनेको चाहिँ तपाईँले यहाँ जति पैसा देखिरहेको हुन्छ त्यति पैसा बराबरको चाहिँ सेयर किन्न सक्नुहुन्छ भनेको यो बाइङ पावर भनेको चाहिँ। अब यसमा चाहिँ यो एउटा प्लस पोइन्ट के छ भने तपाईँले स्टक बेच्नुभयो भने त्यो बेचेको स्टकको जति पनि पैसा हुन्छ त्यो चाहिँ सिधै क्यास ब्यालेन्समा आएर बस्छ र बाइङ पावर पनि त्यही अनुसार बढिहाल्छ। त्यो हुँदाखेरि हामीले ब्रोकरलाई चाहिँ कल गरेर कोल्याट्रल हालिदिनुहोस् भनेर भनिरहने झन्झट चाहिँ भएन। यसको फाइदा त्यो एउटा चाहिँ एकदम रहेको छ। नत्र चाहिँ पहिलाको हाम्रो पुरानो सिस्टममा चाहिँ हामीले स्टक बेचेर पनि कोल्याट्रलमा पैसा नहुँदाखेरिको कारणले गर्दाखेरि फेरि ब्रोकरलाई भनेर अनि बल्ल हामीले ब्रोकरले पैसा यहाँ कोल्याट्रलमा हालिदिइसकेपछि हामीले बाइङ गर्न सक्थ्यौँ भने यसमा चाहिँ अटो सिस्टम रहेको छ। हामीले बेच्ने बित्तिकै हामीले बेचेको पैसा चाहिँ यहाँनिर क्यास ब्यालेन्समा आएर बस्छ भने बाइङ पावर त्यही अनुसार यहाँ जेनेरेट भइराखेको हुन्छ।
त्यसपछि हामीले कोल्याट्रल लोड गर्नु पर्यो भने सिधै यहाँबाट एड कोल्याट्रलमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। यहाँ अमाउन्ट राख्ने, यहाँ रिमार्क्समा कोल्याट्रल डिपोजिट भनेर राख्ने, त्यसपछि कनेक्ट केबाट गर्ने हो यहाँबाट चुज गरेर तपाईँले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ वा केबाट गर्नुहुन्छ त्यो यहाँबाट चुज गरेर जान सक्नुहुन्छ। त्यसपछि अर्को यो कम्प्लिटेड भनेर यहाँ पेन्डिङ अर्डर्स भनेर चाहिँ कम्प्लिटेड भनेको चाहिँ के हो भने जस्तै तपाईँ ट्रेड गर्दै हुनुहुन्छ, ट्रेडिङ आवरमा चाहिँ तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले कति किता सेयर, कुन कम्पनीको सेयरहरू, कति किता सेयरहरू चाहिँ किन्नुभयो, बेच्नुभयो भन्ने कुराहरू चाहिँ यसले यहाँ काउन्ट गरिराखेको हुन्छ। तपाईँले जस्तै कुनै सेयर बेच्नुभयो भने ट्रेड सेयर्स कतिवटा, स्क्रिप्ट कतिवटा बेच्नुभयो भनेर, कतिवटा सेयर किन्नुभयो भन्ने कुरा बाईले काउन्ट गरिरहेको छ भने कतिवटा बेच्नुभयो भन्ने यो चाहिँ सेलले काउन्ट गरिरहेको हुन्छ र यो अमाउन्टको हिसाब पनि यहाँ गरिरहेको हुन्छ। सेलिङ माइनस बाइङ भनेर यहाँनिर अटो क्यालकुलेट गरिराखेको हुन्छ। यदि तपाईँले बाई मात्रै गर्नुभएको छ भने बाईको प्राइस आइरहेको हुन्छ, भने सेल मात्रै गरिरहनु भएको छ भने सेलको मात्रै आइरहेको हुन्छ र बाइङ र सेलिङ गर्नुभएको छ भने त्यो दुइटैको हिसाब गरेर यसले यहाँ देखाउने काम गरिराखेको हुन्छ। त्यसै गरी पेन्डिङ भनेको चाहिँ तपाईँले अर्डर चाहिँ गर्नुभएको छ बाइङ सेलिङको लागि होइन, कतिवटा बाइङमा राख्नुपर्छ, कतिवटा सेलिङमा राख्नुपर्छ भन्ने कुरा स्ट्याटस जुन चाहिँ कम्प्लिट नहुँदासम्म, अर्थात् तपाईँको बाइङ कम्प्लिट नहुँदासम्म, सेलिङ कम्प्लिट नहुँदासम्म अर्डरमा चाहिँ छ तर बाइङ पनि भएको छैन, सेलिङ पनि भएको छैन भने तिनीहरू चाहिँ यहाँ पेन्डिङमा देखाउने काम गर्छ। यो पेन्डिङ अर्डर्सले त्यो इन्डिकेट गरिराखेको हुन्छ। यति कुरा भयो। अब यसको तलपट्टि जान्छौँ हामी। यसमा तलपट्टि चाहिँ के छ भने यो लेफ्ट साइडपट्टि यो नेप्सेको चार्ट एनालाइसिसको लागि छ यहाँनिर। यो साइडमा चार्ट एनालाइसिसमा चाहिँ तपाईँले अब आफैले यहाँबाट सिधै चार्ट एनालाइसिस गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर यसलाई तपाईँले फुल स्क्रिन गर्नलाई यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्न फुल स्क्रिनमा आउँछ। यसलाई आफ्नो हिसाबले तपाईँले चलाउन सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। भने किबोर्डमा स्केप थिच्नुभयो भने यो पहिलाकै डिफल्टमा आउँछ। यहाँबाट तपाईँले स्टक छान्न सक्नुहुन्छ, कुन स्टकको बारेमा हेर्ने भनेर यसरी क्लिक गरेर त्यसको चार्ट हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यो चार्ट चलाउन जान्नुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। चार्टको काम चाहिँ यहाँबाट तपाईँले चलाउन सक्नुहुन्छ। त्यसपछि यतापट्टि माई पोर्टफोलियो भन्ने छ। यो माई पोर्टफोलियो भनेको चाहिँ तपाईँको पोर्टफोलियोमा चाहिँ कुन कुन स्टकहरू छ, कति कति क्वान्टिटीमा छ, अनि त्यसको अहिलेको प्राइस कति छ भनेर यहाँ डिटेल देखाइरहेको हुन्छ। तपाईँको सबै स्टक यहाँ नदेखिन सक्छ। यसलाई चाहिँ यहाँ तलपट्टि अलिकति तल स्क्रोल गर्नुभयो भने नेक्स्ट पेजमा जान सक्नुहुन्छ। यसरी नेक्स्ट पेज गरेर तपाईँको सबै स्टक यहाँबाट चेक गर्न सक्नुहुन्छ। यति कुरा चाहिँ हाम्रो यो टिएमएसको ट्रेड्सको यो होम स्क्रिन अन्तर्गत देखिन्छ। अब तपाईँ एडभान्स टिएमएसमा जानु पर्यो भने, अझ डिटेल जानु पर्यो भने चाहिँ हामी यो एडभान्समा गएर क्लिक गर्छौँ। एडभान्समा क्लिक गरिसकेपछि चाहिँ यो स्क्रिन खोल्छ। यो स्क्रिनको चाहिँ अब तपाईँहरूले डिटेल रूपमा मैले यहाँनिर बताउन गइरहेको छु। ओके, अब यो मैले यो भिडियो धेरै लेन्दी हुने भएकोले मैले यतिमै एन्डिङ गरेँ। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो जति पनि यो मेनुहरू छ, मेनुको बारेमा अझ जानकारी गराउनेछु। मेन कुरा हामीले यो स्टकमा चलाउन जान्नुपर्ने भनेको ट्रेडिङ कसरी गर्ने, अर्थात् बाइङ सेलिङ कसरी गर्ने भन्ने मेन कुरो त्यो हुन्छ। त्यो चाहिँ म पछिल्लो अरू भिडियोहरूमा सिकाउँदै जानेछु। ओके, आजको भिडियोलाई मैले यतिमै एन्डिङ गर्छु। यदि यो भिडियो तपाईँलाई मन परेमा लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा चाहिँ हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यस्तो इन्फर्मेसनहरू गेन गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। प्लिज किप वाचिङ नेपाल स्टक गाइड। थ्याङ्क यू।